ImageKhabar.com. काठमाडौँ उपत्यकामा 40 लाख मानिसको बसोबास रहेको मानिन्छ। 10 लाखसँग आफ्नो सवारी साधन छ, तर 30 लाख नागरिकले उपभोग गर्ने सडक पेटी सुरक्षित नहुँदा पैदल यात्रीले हुनसम्मको हैरानी पाएका छन्। पैदल यात्रीका लागि भनेर फुटपाथमा सिमेन्टका ब्लक वर्षैपिच्छे फेरिन्छन्। टेलिफोन, बिजुलीका पोल मात्र होइन, पार्किङको ठुलो हिस्सा त्यही फुटपाथले बेहोर्नु पर्छ। आफूलाई वातावरण मैत्री देखाउन महानगरले बोट बिरुवा त्यही टाँस्छ। हुर्काउन नभएर औपचारिकताका लागि रोपिएका बिरुवाको अवस्था झन् दयनीय लाग्छ। अझ विद्युत प्राधिकरणले जताततै तार भूमिगत गर्ने अभियान थालेपछि त फुटपाथ भद्रगोल भएको छ। पैदल यात्री हिँड्ने ठाउँमा बडेमाका बाकस राखिएका छन्। फुटपाथ 5 फिट भन्दा कम हुन नहुने नियम भए पनि त्यसको नियम कतै पालना भएको छैन। पैदल यात्री फुटपाथ नहुँदा दुर्घटनाको जोखिम बढेको गुनासो गर्छन्। हिँड्दाखेरि भित्तोमा पनि ठोकिन्छ, अर्को मान्छे आयो भने क्रस गर्नु गाह्रो भइरहेछ, उता जाँदाखेरि गाडीले हान्यो कि भन्ने डर लागिरहेको छ। एकदम निकै गाह्रो भइरहेछ, हिँड्दा पनि अप्ठ्यारो भइरहेछ, राम्रो छैन। मापदण्ड अनुसार त सधैँ छैन। सरकारलाई चाहिँ अब बाटो अरू त गरेन गरेन, बाटो चाहिँ हिँड्दा पेटीहरू चाहिँ राम्रो बनाइदियोस्। हिँड्ने मान्छेलाई, साइकल यात्रीलाई एकदम गाह्रो भइरहेछ काठमाडौँमा। पैदल यात्रीहरू अलि चाप हुँदा चाहिँ यो त बाटोतिरबाट हिँडिन्छन्, जसले गर्दा एक्सिडेन्ट हुनसक्छ। यो चाहिँ मापदण्ड हुनुपर्ने भन्दा सानो भयो है, त्यसले गर्दा ओभरअल गाडीहरू चलाउनेहरूलाई पनि अप्ठ्यारो पर्छ, प्लस पब्लिकहरू जुन पैदल यात्रीहरू छन् उनीहरूलाई पनि असर पर्छ। सरकारले त तत्काल मापदण्ड बढाएर चाहिँ अहिलेको पपुलेसनको उसलाई बेस बनाएर चाहिँ कस्तो इफेक्ट परिरहेको छ त्यो अनुसार चाहिँ यसलाई एक्सपान्ड गर्नु पर्यो। न मुख्य सडकको भर छ, न फुटपाथ नै सुरक्षित छ। यो सत्य देख्दा देख्दै पनि काठमाडौँ महानगरका प्रमुख जनताले दिएको दायित्व अधिकांश पुरा गरेको दावी गर्न चुक्दैनन्। टिमलाई व्यवस्थित रूपमा परिचालन गरेका छौँ, सबैलाई उचित जिम्मेवारी दिएर काम पनि दिएका छौँ र काम गर्नेलाई सम्मान पनि दिएका छौँ, काम गर्ने वातावरण पनि बनाइदिएका छौँ। काम गर भने तर काम गर्ने वातावरण दिएन भने काम गर्न सक्दैन। त्यही अनुसार मैले सबै वडा कार्यालयहरूलाई प्रशस्त बजेट पनि दिने जिम्मेवारी पनि दिएर काम गराएका छौँ र अभिभावकीय भूमिका, व्यवस्थापकीय भूमिका मेयरले खेल्नुपर्छ भनेर हामीले खेलिरहेका छौँ। शिक्षा, स्वास्थ्य जस्तै हिँड्न पाउनु पनि मानव अधिकार हो। जल्दा बल्दा ठुला ठुला भाषण गर्नुभन्दा साना तर अर्थपूर्ण काममा जनप्रतिनिधिको ध्यान जान जरुरी छ। इमेज न्युजका लागि क्यामेरामा भूपेन्द्र खड्काका साथमा मालती घोरासैनी, काठमाडौँ। For more news and updates, subscribe, like and follow.